सर्वप्रथम हाम्रो युट्युब च्यानल टर्निङ पोइन्ट हेरेर बसिरहनुभएका हजुर सबै सबैलाई 2081 सालको हार्दिक मङ्गलमय शुभकामना। हजुरहरूले 2080 सालमा पुरा गर्न नसक्नु भएका कामहरू 2081 सालमा पुरा हुन्, सँगसँगै हजुरहरूले कस्तो खालको जब खोजिरहनु भएको छ त्यो जबमा 2081 सालमा सबैजनालाई सफलता मिलोस् भन्ने शुभकामना व्यक्त गर्दै आजको यो जानकारीमा म अगाडि बढ्छु। र नेपालमा काम गर्ने विभिन्न अर्गनाइजेसनका भ्याकेन्सीहरूको जानकारी गराउने सन्दर्भमा आज पनि नेपालमा काम गर्ने एउटा अर्गनाइजेसनले, एउटा एनजिओले, नेसनल लेभलको एनजिओले थुप्रै सङ्ख्यामा कर्मचारीहरू खोजेको छ, जसमा यो प्लस टू लेभलको क्वालिफिकेसनदेखि लिएर ब्याचलर्स मास्टर्ससम्मका व्यक्तिहरूले पनि अप्लाई गर्न मिल्ने गरी यो चाहिँ भ्याकेन्सी खोजिएको छ। आज हामी यसको बारेमा डिटेलमा छलफल गर्छौँ। तसर्थ यो सबैको बारेमा बुझ्नका निम्ति भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नका निम्ति अनुरोध गर्दै हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानलमा पुनः स्वागत छ। र हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोड्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनका निम्ति, सँगै आउने घन्टीलाई प्रेस गर्नका निम्ति र अल नोटिफिकेसनमा पनि प्रेस गर्नका निम्ति अनुरोध गरेँ। सँगसँगै हजुरहरूलाई कुनै पनि प्रकारको सिभी र कभर लेटर चाहिँ बनाउनुपर्ने भयो, कुनै पनि जब साइटहरूमा आफ्नो प्रोफाइलहरू चाहिँ क्रिएट गर्नुपर्ने भयो, अथवा कहीँ कतै अनलाइन अफलाइन फर्महरू भर्नुपर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यसका निम्ति स्क्रिनमा हाम्रो व्हाट्सएप र भाइबर नम्बर राखिएको छ, हजुरहरूले आफ्नो अनुकूल मिलाएर कल म्यासेज गर्नका निम्ति अनुरोध गर्दै आजको यो जानकारीमा अगाडि भने अनुमति चाहिँ। आजको यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ चिल्ड्रेन वुमेन इन सोसियल सर्भिस एन्ड ह्युमन राइट्स सिभिक रहेको छ। सिभिक एउटा नेपालको नेसनल लेभलको एनजिओ जसले 1993देखि यसले काम गर्दै आइरहेको छ र यसले लामो समयदेखि नेपालमा यो विभिन्न सेक्टरहरूमा काम गर्दै आइरहेको छ। र अहिले यो अर्गनाइजेसनलाई यो रामेछाप जिल्लाको 2 म्युनिसिपालिटीमा सञ्चालन हुँदै गरेको प्रोजेक्टको लागि कर्मचारीहरू चाहिएको छ, जसमा पहिलो पोजिसन भनेको डिस्ट्रिक्ट कोअर्डिनेटर एकजना चाहिएको छ, यो चाहिँ रामेछापमा बसेर काम गर्ने हो। र डिस्ट्रिक्ट कोअर्डिनेटरले ओभरअल जुन प्रोजेक्ट छ त्यो प्रोजेक्ट अन्तर्गत एक्टिभिटीहरूलाई प्लानिङ गर्ने, इम्प्लिमेन्टेसन गर्ने, मोनिटरिङ र रिपोर्टिङ गर्ने, स्टाफहरूलाई मोबिलाइजेसन गर्ने, बजेटहरू म्यानेज गर्ने कामहरू गर्नुपर्छ। सँगसँगै डिस्ट्रिक्ट लेभलमा रहेका स्टेक होल्डर्सहरूसँग, स्टाफहरूसँग कोअर्डिनेसन, कोलाबरेसन र कम्युनिकेसन गर्नुपर्ने हुन्छ। यसले गर्ने काम त्यो भने यसमा अप्लाई गर्नलाई सोसियोलोजी, सोसियल वर्क, डेभलपमेन्ट स्टडी लगायतका सब्जेक्टहरूमा मास्टर्स डिग्री गरेको हुनुपर्छ र कम्तीमा 3 जति यो फिल्डमा काम गरेको हुनुपर्छ र प्रोग्रामलाई चाहिँ नि अथवा प्रोजेक्टलाई प्लानिङ गर्ने, म्यानेजमेन्ट गर्ने, कम्युनिटीलाई इन्गेजमेन्ट गर्ने यस्ता खालका स्किलहरू हुनुपर्छ, ट्रेनिङहरू प्रोभाइड गर्ने स्किलहरू हुनुपर्छ भनेर भनिएको छ। अब के काम गर्नुपर्छ भनेर मैले अगाडि नै भनिसकेँ, मैले जे कामहरू भनिएको छु त्यो त यता बुलेटमा भनिएको छ, यहाँले यसलाई आफै पनि स्टडी गर्न सक्नुहुन्छ। अर्को पोजिसन भनेको एडमिन फाइनेन्स अफिसर एकजना चाहिएको छ, यो पनि राम्रो हिसाबको लागि, त्यसले ओभरअल त्यो प्रोजेक्टको फाइनेन्सलाई एडमिनिस्ट्रेटिभ पार्टलाई लिड गर्ने, बजेटहरू चाहिँ नि रिक्वेस्ट गर्ने, बजेटहरू चाहिँ फर्च्युट गर्ने, स्टाफहरूलाई फाइनेन्सियलका रिपोर्टिङहरू टेम्पलेटहरूमा चाहिँ सपोर्ट गर्ने, टाइमली पेमेन्टहरू गर्ने कामहरू चाहिँ गर्नुपर्ने हुन्छ। र यसले अप्लाई गर्नलाई अकाउन्टिङ, फाइनेन्स, बिजनेस एडमिनिस्ट्रेसन लगायतका सब्जेक्टहरूमा ब्याचलर डिग्री गरेको हुनुपर्छ र कम्पनी ब्याचलर्स सरी मास्टर्स गरेकोलाई चाहिँ अलिकति बढी प्राथमिकता दिइनेछ भनेको छ। 3 जति चाहिँ फिल्डमा काम गरेको नलेज स्किल हुनुपर्छ भनिएको छ र यो सफ्टवेयरहरूको बारेमा, फाइनेन्सियल रुल्स एन्ड रेगुलेसनको बारेमा नलेज हुनुपर्छ भन्ने कुरा रहेको छ। यसले के काम गर्ने भन्न मैले अगाडि नै भने त्यही काम यहाँ लेखिएको छ, हजुरहरूलाई स्टडी गर्न सक्नुहुन्छ। अर्को भनेको आइटी कम्युनिकेसन एसोसिएट एकजना चाहिएको छ, यो चाहिँ रामेछापकै लागि र काठमाडौँ र रामेछापमा बसेर काम गर्ने भनिएको छ। र यो यसले चाहिँ आइटीसँग सम्बन्धित सबै कामहरू, मिडियाको प्लानिङहरू, कम्युनिकेसनहरू गर्ने, रिपोर्टिङहरू गर्ने ती कामहरू चाहिँ गर्नुपर्छ। यसमा अप्लाई गर्नलाई कम्युनिकेसन अथवा कम्प्युटर साइन्स, इन्फर्मेसन टेक्नोलोजीमा एटलिस्ट ब्याचलर्स गरेको हुनुपर्छ भनिएको छ। इङ्ग्लिस नेपालीमा राम्रोसँग रिपोर्टिङ, कम्युनिकेसन गर्न सक्ने, टिममा चाहिँ कोअर्डिनेसन, कोलाबरेसन गर्न सक्ने स्किल हुनुपर्छ भनिएको छ। यसले विशेष त मिडिया र कम्युनिकेसनसँग सम्बन्धित कामहरू चाहिँ गर्नुपर्छ त्यही कुरा भनिएको छ। अर्को भनेको सोसल मोबिलाइजर चाहिएको छ 4, यो चाहिँ त्यही हाम्रो मन्थली म्युनिसिपालिटी र खाडा देवीगुला म्युनिसिपालिटीको लागि रहेको छ हामीसाको। र सोसल मोबिलाइजरले फिल्ड लेभलमा हुने सबै किसिमका एक्टिभिटीहरूको प्लानिङ गर्ने,
त्यसलाई चाहिँ त्यसको चाहिँ रिपोर्टिङ गर्ने लाइन एजेन्सीहरू अनि कम्युनिटी लेभलमा रहेका स्टेक होल्डर्सहरूसँग चाहिँ कोअर्डिनेसन, कोलाबरेसन, कम्युनिकेसन गर्ने, त्यसका डेटाहरू चाहिँ म्यानेज गर्ने कामहरू चाहिँ गर्नुपर्ने हुन्छ। र कम्तीमा कुनै पनि विषयमा इन्टरमिडिएट भनेको कक्षा 12 पास गरेको व्यक्तिले यसमा अप्लाई गर्न सकिन्छ। कम्युनिटी लेभलमा काम गरेको नलेज स्किल चाहिन्छ, फिल्ड लेभलमा काम गरेको भन्ने कुरा रहेको छ। यसले गर्ने कामहरू यहाँ छन्, यहाँले मैले अगाडि भनिसकेँ, त्यही कुराहरू चाहिँ यहाँ मेन्सन गरिएको छ। अर्को भनेको सपोर्ट स्टाफ पनि चाहिएको छ एकजना, र सपोर्ट स्टाफले चाहिँ अप्लाई गर्नलाई सामान्य लेखपढ गर्न जानेको र 1 वर्ष जति चाहिँ एज अ अफिस बेसमा काम गरेको हुनुपर्छ भनिएको छ। जसमा विभिन्न किसिमका अफिस युटिलिटीसँग सम्बन्धित कामहरू गर्ने, टेन स्न्याक्सहरू बनाउने, होइन, इलेक्ट्रिसिटी, टेलिफोनको कामहरू चाहिँ गर्नुपर्छ भनिएको छ। र इक्विपमेन्ट मेन्टेनेन्समा चाहिँ नि सपोर्टहरू गर्ने, फलोअप गर्ने, अनि प्रिन्टिङ गर्ने, फोटोकपीहरू गर्ने, यी कामहरू चाहिँ गर्नुपर्छ भनिएको छ। र हामीले यसमा सबै पोजिसनमा अप्लाई गर्ने भनेको हामीले 19 अप्रिलभित्र अप्लाई गरिसक्नुपर्ने हुन्छ। हामीले अप्लाई गर्दा कभर लेटर यहाँ लिन सक्नुहुन्छ, कभर लेटर, अपडेट सिभी, यो दुईवटा कुराहरू अर्गनाइजेसन इमेल ठेगानामा 19 अप्रिलको कार्य समय 6 बजेभित्र पठाइसक्नुपर्छ भनिएको छ। हाम्रो डकुमेन्ट पठाउने ठेगाना भनेको vacancy@cwiss.org.np, फेरि गरेँ, vacancy@cwiss.org.npमा यहाँले सिभी र कभर लेटर पठाउन अनुरोध गरेँ। आशा छ यो जानकारी, यो प्रस्तुति पक्कै पनि अर्थपूर्ण, महत्त्वपूर्ण रह्यो भन्ने मेरो बुझाइयो। कस्तो लाग्यो यहाँहरूका अमूल्य सल्लाह सुझावको अपेक्षा गर्दै यो भिडियो हेर्ने कारण त्यो हजुरले आफ्नो समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहन्थे। अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षा गर्दै हजुरलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।